बिजनेस फ्रेमवर्क छ बिजनेस पढ्नेभित्र पर्ने भयो त्यो एउटा सिक्काको दुईटा पाटा भने जस्तै रेगुलेटरी काम गर्ने हो बिजनेस अपरेसन काम गर्ने त्यो भएर रेगुलेटरमा काम गर्दा चाहिँ फरक थियो र यहाँ इन्डस्ट्री अपरेसनमा आउँदाखेरि र बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि यो फरक छ भन्ने कुरा त हुँदैन त्यो पक्कै पनि रेगुलेटरी कन्सर्न रेगुलेटरी कुराहरू बुझेको रेगुलेटरी एम्बिट कुरा बुझिसकेको कारणले गर्दा मलाई बिजनेस अपरेटरको रूपमा काम गर्दाखेरि झन् धेरै कन्फिडेन्ट हुन्छ मलाई त्यो लिमिट थाहा छ कि बिजनेस अपरेटरले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने लिमिट थाहा छ लिमिट थाहा भएको कारणले गर्दा काम गर्न झन् सहज छ जस्तो छ कानुनी रूपमा चाहिँ यो गर्दा हुन्छ यो गर्दा हुन्न भनेपछि त्यहाँबाट गर्दा जान पाइएन थाहा छ त्यो बेनिफिट त मलाई छ नि त बिजनेस अपरेटरको पाटोबाट हेर्दाखेरि अरू अपरेटरहरूले अरू इन्सुरेन्स कम्पनीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ जुन विशेषज्ञतापूर्वक जुन विशेषज्ञताको सेवा हुन्छ त्यो सेवा उहाँहरूले आउटसोर्सिङ गर्नुपर्छ अरूमा रिलाइ गर्नुपर्छ भन्ने यहाँ चाहिँ म आफै त्यो एक्सपोजर भएको कारणले गर्दा मलाई आउटसोर्सिङ गर्नु परेन म आफै डिसिजन गर्न सक्ने म आफैले राय दिन सक्ने जस्तो अपरेसनको क्रममा चाहिँ धेरै कुराहरू हुन्छ होइन त्यो धेरै कुराहरू चाहिँ आफूसँगै एक्सपोजर भएको कारणले गर्दा हाम्रो चन्द नेपाल इन्सुरेन्स कम्पनीमा चाहिँ एउटा फ्रेमभित्र चाहिँ हामीले आफ्नै गतिविधिहरूलाई राख्न चाहिँ अझ सजिलो भएको फ्रेमभन्दा बाहिर चाहिँ कानुनको काम गरेको आधारमा त्यो भयो अहिले धेरै बिमा कम्पनी आएको छ यसरी बुझौँ तपाईँले इन्सुरेन्स इन्डस्ट्री कसरी हेर्नुभएको छ होइन जस्तो 45 सालमा आइपुग्दाखेरि जीवन बिमा व्यवसाय गर्ने कम्पनी दुईवटा कम्पनीले अपरेट गरिरहेको ठाउँमा 57-58 सालमा आइसक्दाखेरि अरू 3टा कम्पनी थपे होइन 5वटा कम्पनीले अपरेसन गरिरहेको ठाउँमा चाहिँ 64-65 सालमा आउँदा अर्को 4वटा थपे 9वटा भयो 9वटा कम्पनीले अपरेसन गरिरहेको ठाउँमा आउँदाखेरि 73-74 सालमा आएर अरू 9-10वटा कम्पनी थपे जहिले लाइसेन्स भएको छ लाइसेन्सिङ हुँदा चाहिँ एक्जिस्टिङ कम्पनी सरह जति कम्पनी छन् त्यति कम्पनी सरह लाइसेन्सिङ भएको छ र अर्को फेरि व्यवसायको पाटोलाई हामीले हेरौँ एउटा कम्पनी भएको अवस्थामा एउटा कम्पनी थपिँदा पनि व्यावसायिक प्रतिस्पर्धा सुरु भयो दुईवटा कम्पनी भएको स्थितिमा 58-59 सालमा 3वटा कम्पनी सुरु भयो व्यावसायिक प्रतिस्पर्धाको किसिमबाट आयो 64-65 सालमा त्यो भयो 74-75 सालमा पनि स्थिति एउटै कम्पनीको ग्रोथको हिसाबले हेर्दा बिजनेसको पाटोबाट हेर्दा चाहिँ बिजनेस भनेको कसैले खोसेर खसिने कसैले हराउन गर्ने भए आज संसारभरि इन्सुरेन्स बिजनेस इन्सुरेन्स इन्डस्ट्रीहरू चाहिँ पुलिङ मार्केटिङ मेथडमा अथवा फोर्सफुल सेलिङ मेथडमा चाहिँ सञ्चालन एग्रेसिभ सेलिङ मेथडमा चाहिँ व्यवसाय सञ्चालन भयो एग्रेसिभ सेलिङ मेथडको एउटा पाटो चाहिँ के छ भने कस्टमर चोइस भन्दा पनि सेलरको चोइस अथवा सेलरको कन्भिनियन्स अथवा कन्भिन्सिङ पावर महत्त्वपूर्ण हुन्छ त्यहाँ एउटा चाहिँ मेजर कन्सर्न चाहिँ एउटा एकदम थिन लाइन के हुन्छ भने सेलर वेल ट्रेन्ड छ सेवाको बारेमा जहाँ बुझेको छ ट्रान्सपरेन्टली कुरा गरेको छ भने चाहिँ पोलिसी होल्डर कन्भिन्स भएर पोलिसी लिने स्थिति हुन्छ भने सेलर वेल ट्रेन्ड छैन भने त्यहाँ चाहिँ भोलि मिसअन्डरस्ट्यान्डिङ हुने कुरा पनि हुनसक्छ है अब त्यो सेलरको अथवा कम्पनीले ट्रेन गरेर पठाएको मान्छेहरूको अथवा अभिकर्ताहरूको त्यो क्षमतामा धेरै कुरा निर्भर हुन्छ एउटा पक्ष अर्को ट्रान्सपरेन्टली पोलिसी सेल नगर्ने अस्थिरता अथवा एक खालको एम्बिग्युटी इस्टाब्लिस हुन्छ होइन तपाईँले अघि प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ त्यहाँसँग सम्बन्धित होला बजारमा चाहिँ धेरै किसिमको कुराहरू हुन्छन् धेरै खाले एम्बिग्युटीहरू छ होइन तर हामीले व्यवसाय सञ्चालन गर्दा सुरुदेखि नै हाम्रो अभिकर्ताबाट हामीले त्यसरी ट्रेन गरेका छौँ र त्यसपछि गएर हामीले हाम्रो म्यानेजरहरूलाई हाम्रो शाखा कार्यालयमा काम गर्ने अथवा मार्केटिङमा काम गर्ने अनि सबैलाई चाहिँ हामीले तिम्रो लिमिट यो हो यो अनुसार अगाडि जानु हुँदैन तिमीले व्यवसाय सञ्चालन गर्ने विधि हो त्यो कुरामा हामीले चाहिँ इन्ट्याक्ट गरेका छौँ र
त्यस कारणले गर्दाखेरि हामी कम्फर्ट साइडमै छौँ र हामीले हाम्रो प्रतिस्पर्धा हामीसँग मात्रै देखिरहेका छौँ। व्यवसाय अरूसँग प्रतिस्पर्धा गर्ने कुरा पनि हुँदैन है। र हाम्रो प्रतिस्पर्धा हामी आफैसँग हो। हामीले व्यवस्थापन गर्ने व्यवस्थापकीय पाटोको व्यवसायको व्यवस्थापनतिर हाम्रो प्रतिस्पर्धा बढी हो। जस्तो नयाँ कम्पनी जसो थपे के छ भने हाम्रो फ्रेमवर्कमा जीवन बिमा योजना भनेको 3 किसिमको मात्रै सेल गर्न पाइन्छ। एउटा होल लाइफ आजीवन जीवन बिमा, अर्को चाहिँ इन्डोमेन्ट भन्छौँ हामीले सावधिक जीवन बिमा, र अर्को चाहिँ म्यादी जीवन बिमा। त्योभन्दा बाहिर कुनै पनि कम्पनी जानै पाउँदैन होइन। अब त्यो भित्र रहेर डेभलप गरिने बिमा योजनाहरू भनेको चाहिँ यो चाहिँ कस्मेटिक एउटा पोलिसिङ कुरा चाहिँ होला होइन। तर तात्विक भिन्नता चाहिँ कसैको पनि हुँदैन। एउटा पार्ट हो। बजारले कसलाई एक्सेप्ट गर्छ, कस्तो योजनालाई एक्सेप्ट गर्छ, कस्तोलाई एक्सेप्ट गर्दैन भन्ने कुरा छ नि। त्यो भनेको पनि हामीले बिमा को आवश्यकता छ भनेर आम मान्छेलाई भन्दै गर्दा त्यो कुरालाई आधार मानेर भन्छौँ। त्यो कुराले अर्थ लाग्छ। हाम्रो बजारमा सबैले बिमा चाहिँ लिनुपर्छ भनेर आम मान्छेले बुझ्ने भनेको बचतका लागि होइन। हामीले बिमाको कुरा गर्छौँ बचतको लागि, पोलिसी अफर गर्छौँ मनी ब्याक भने त्यो त जस्तोसुकै योजना भयो भने मिलेन नि त। राइटियसले जसलाई बिमाको बारेमा थाहा हुँदैन उसलाई चाहिँ तपाईँलाई यो बिमा योजना यस कारणले ठिक छ भनेर त्यो चुज गरिदिने सम्मको काम गर्ने पनि कम्पनीकै बिमा अभिकर्ताहरू पनि। त्यहाँसम्म हामी जहिलेसम्म पुग्दैनौँ तबसम्म चाहिँ नयाँ इनोभेटिभ प्रोडक्ट भनेर चाहिँ हाम्रो यो फ्रेमवर्कमा चाहिँ एक्सेप्टेबल त देख्दिनँ म। मूल्यको प्रिमियमको हिसाबमा नि दरको हिसाबमा नि के तलमाथि गर्न सकिँदैन। दरमा त यस्तो छ बिमा योजनाको प्रिमियम भनेर चाहिँ त्यहाँ एकदम फ्लेक्सिबल एरिया भनेको एकदम थोरै हुन्छ। मोर्टालिटीको आधारमा उमेरको आधारमा गर्ने कुरा पनि थियो। या यो फेरि तपाईँको मेरो हाम्रो यो प्लेन आँखाले हेर्दाखेरि ठ्याक्कै छुट्याउन सकिने गरी हामीले गर्न सकिँदैन। जोडगाडा हुँदैन त्यहाँ त एउटा एक्चुरियल साइन्स पढेको हुन्छ नि। त्यहाँ त विज्ञानको प्रयोग भएर प्राइसिङ गर्ने त्यस कारण चाहिँ म्याथमेटिकल फाउन्डेसनभन्दा बाहिर गएर चाहिँ कसैले पनि गर्न सकिँदैन। सबैले बिमा योजनाहरू चाहिँ म्याथमेटिकल फाउन्डेसनकै आधारमा गर्ने हो। त्यसमा पनि एक्सेप्टेबल जुन एजम्सन्सहरू छन् म्याथमेटिकली एक्सेप्टेबल एजम्सनहरू, त्यो एक्सेप्टेबल एजम्सन्सहरूको बिचमा रहेर चाहिँ प्राइसिङ गर्ने। त्यो गर्दा कसैको प्राइसिङमा चाहिँ 0.1 फरक होला, कसैको चाहिँ थोरै होला, कसैको बढी होला। त्योभन्दा धेरै तात्विक फरक चाहिँ म देख्छु। तर एक लेभलमा पुगिसकेपछि जब कम्फर्ट जोनमा पुगिन्छ त्यसपछि त फेरि त्यो पर्सन पनि महत्त्वपूर्ण हुन्छ। जस्तो कुनै एउटा ठुलो राम्रो कमर्सियल नोबेल ब्याङ्क हुन्छ, नोबेल ब्याङ्क एकजना हिसाब चाहिँ हुँदाखेरि चाहिँ 5 करोड बिना गर्दाखेरि उहाँको सेवा लाग्छ चलेको। मैले भने एक लेभलमा पुगिसकेपछि तपाईँ बिजनेसको एक लेभलमा पुगिसकेपछि त अब तपाईँ रिटर्न चाहिन्छ नि त। सेटअप गर्ने बेलामा एउटा पार्ट हो, ट्रायल हुन्छ, एरर हुन्छ, डेभलपमेन्ट हुन्छ, के हुन्छ होइन, एक्सपेन्सेसको पार्ट पनि बढी हुन्छ। तर सन्डेपाल कम्पनी फुल फ्लेज 5 वर्ष अपरेसन गऱ्यो भने त पिक्चर क्लियर हुन्छ नि त। अब सन्डेपाल लाइफ इन्सुरेन्स कम्पनी कहाँ पुग्छ भन्ने कुरा क्लियर पिक्चर हुन्छ। म यहाँ 5 वर्षमा यो सिक्नु पर्छ बाहिर निस्क्यो भने जसुकै आयो भने कम्पनीको रनवे चाहिँ एउटै हो होइन। तर सुरुका वर्षमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ च्यालेन्जिङ हुन्छ। सुरुका वर्ष एक्सपेन्सेसको पार्ट पनि बढी हुन्छ होइन, लाइबिलिटीको पार्ट पनि बढी हुन्छ, म्यानेजरियल कुरा पनि एक्सपेन्सेस बढी हुँदै जान्छ, जोखिमको व्यवस्थापन गर्ने कुरा पनि एकैचोटि गर्नुपर्ने हुन्छ। सुरुका वर्षमा चाहिँ एक्सपेन्सेसको पार्ट पनि बढी हुन्छ। अब चाहिँ तेस्रो 14 वर्ष 5 वर्ष पुग्दाखेरि चाहिँ सम्पूर्ण कुरा एउटा सेपमा आइसक्छ। किनभने जीवन बिमा भने त आजको बिजनेससँग सम्बन्धित विषय होइन नि त। आज गरेको बिजनेसले 15 वर्षको पोलिसी इस्यु गरेको छ भने 15 वर्षसम्म के हिट गर्छ, यो पोलिसी सस्टेन हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो नि त। है आज सन्डेपाल लाइफ इन्सुरेन्स कम्पनीले सेल गरेको प्रोडक्ट पोलिसी भोलि 1 वर्षपछि ल्याप्स भयो, रिन्यू भयो, सरेन्डर भयो भने कम्पनीको कस्ट नोक्सानी भएन त। एक्विजिसन कस्ट छ नि। त्यसकारण आज यति हुन्छ प्रफिट भन्ने कुरा चाहिँ
त्यो निर्धारित हुँदैन कि पूर्व निर्धारित हुँदैन। अब जस्तो हामीले सामान बिक्री गर्ने भयो, मैले यति सामान बेचेँ, यसमा यति प्रफिट आयो, यति हुन्छ भन्ने कुरा हो। यहाँ त हाम्रो यो केसँग सम्बन्धित रहेछ, बिजनेस एक्विजिसन, त्यसको प्लानिङ, लङ टर्म प्लानिङसँग सम्बन्धित हुन्छ नि। अननेसेसरी खर्च कति भएको छ, अन्डियो खर्च पनि हुन्छ नि। जहाँ अन्डियो खर्च बढी हुन्छ त्यहाँ चाहिँ फेरि सबै पार्टमा यो त पैसासँगै सम्बन्धित कुरा रहेछ, लाइबिलिटीसँगै सम्बन्धित कुरा हो नि त। भोलि चाहिँ व्यवस्थापकीय पार्ट चाहिँ त्यही लाइनबाट अगाडि बढ्छ। जहाँ कम्फर्ट जोनबाट गएको छ त्यो कम्फर्ट जोनबाटै जान्छ। तपाईँले भ्यालुएसनको कुरा गर्नुभयो, एक्चुअल भ्यालुएसनको कामहरू पेन्डिङ भएको कारणले गर्दा हामीले टाइममै सुरुमै निकाल्न सकेन होइन, फर्स्ट सेकेन्ड थर्ड हुन सकेन, 3टा कम्पनी निकालेको अरे। अहिले चौथो रनिङ छ होइन, कि तेस्रो रनिङ छ, चौथो रनिङ छ। तर अब भ्यालुएसनको रिपोर्ट हामीले कम्प्लिट भइसकेको छ, बिजनेस एम्प्लोयर स्विकृत भएर आउँछ। त्यसपछि चाहिँ हामी आइपिओको प्रक्रियामा त एकछिन गइ पनि सकेको छ होइन। तर त्यो फुल फ्लेज 1 वर्षको अडिट रिपोर्टको कुरा आइपुग्यो मान्छेको आइपिओप्रति एकदम प्रशिक्षणमा म भइरहेको छ। यो बिमा कम्पनीको नै राम्रो आइपिओ एकदम राम्रो भइरहेको छ, मान्छे उपस्थित भइरहेको छ, धेरै नै कति गुणा भइरहेको छ। कम्पनीहरू विश्वास बढेर हो कि यस्तो छ, दुईवटा कुरा भन्छौँ। एउटा चाहिँ धितोपत्र बोर्डले गरेको प्रबन्ध अनुसार लगानी गर्नुको लागि चाहिँ इजी एक्सेस भयो होइन। इजी एक्सेस भएको कारणले गर्दा सबैले अपर्च्युनिटी सिक गरे होइन। त्यो अवसरमा चाहिँ बिमा कम्पनीको आइपिओ फ्लोटिङ भयो। त्यो पिक्चरमा सधैँ अगाडि चाहिँ बिमा कम्पनी परातो भन्ने, अरूको नभएको बिमा कम्पनी मात्रै भएको भन्ने छैन नि त। हाम्रो बजारमा चाहिँ धितोपत्र बजार, हाम्रो इकोनोमीमा धितोपत्र बजारसँग सम्बन्धित कुराहरूमा चाहिँ सचेतना पनि हुँदै गयो। त्यो पनि हो कि अहिले प्रत्येक मान्छेले चाहिँ आइपिओबाट अनलाइन मार्फत आइपिओमा एक्सेस पाइसकेपछि स्वाभाविक रूपमा पर्छ।